पीबी पौडेल जी हुनुहुन्छ इन्स्पेक्टर साहब उहाँलाई पनि भन्न चाहन्छु हामीले चाहिँ नियम अनुशासन कानूनमा बस भनेर भन्छ तर मलाई चाहिँ कुर्दाखेरि त्यो नियम अनुशासन कानून खै त हैन मैले के कसरी कुर्दा थिए मैले के सुन चोरेको हो मैले त बरु 7.5 महिनादेखि यही बसेको पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु जगादेखि लिएर यहाँसम्म हाम्रो टोलीहरू विमल दाहरू चाहिँ पानी पार्दै हिँडेको मान्छे हो आज जति पनि पुलिस दमन भइरहेको छ जनताको लागि पुलिस हो हाम्रो लागि पुलिस हो भन्दा भन्दै पुलिसले चाहिँ हामीलाई चाहिँ दमन गरेको देख्दाखेरि देशलाई माथि लैजाने हो भनेदेखि म सानो भए मान्छे जिन्दगी बिगाएर फेरि पनि बामे सर्दै जिन्दगी बाँचिरहेको व्यक्ति र अरूलाई पनि जिन्दगी नबिगाएर है भनेर हिँडिरहेको एकजना सानो भए मान्छेले भन्नु पर्दाखेरि हामी बिस्तारै मुसा जस्तो भएर उफ्रिँदैनौँ हामी बाघ जस्ता सिंह जस्ता भएर उफ्रिने छौँ र निक्लिने छौँ हरेक घरबाट तपाईँले यसै गरी अगाडि बढ्ने हो भने तपाईँको सरकारको अवधि एकदमै छोटो रहनेछ हामी सबैजना यो चाहिँ अब निरन्तर हुन्छ हाम्रो जसरी चाहिँ हामीले रवि दाईको लागि पनि आन्दोलन गरिएको थियो त्यो आन्दोलन पनि कुनै व्यक्तिको लागि थिएन त्यो चाहिँ सत्य र न्यायको लागि आन्दोलन थियो र आज यो आन्दोलन पनि राम्रो व्यक्तिको लागि र राम्रो ठाउँमा हुनुपर्छ त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको कुनै यो बदलु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन हामीले हाम्रो देशलाई राम्रो व्यक्ति चाहिन्छ जसले चाहिँ हाम्रो देशलाई साँच्चीको बनाउन सकिन्छ आज सबैको अगाडि थाहा छ एउटा मात्र राजनीतिक जोड्नलाई चाहे खतेवटाज्यूलाई फेरि पनि राजदूत बनाउनलाई हुने अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने के चाहिँ छ हो खतेवटाज्यूमा अनि के चाहिँ छैन हो कुलमानज्यूमा किनभने कुलमानज्यूले राम्रो गर्यो कमिसन अब पाउँदैन चुनावको लागि त्यसको लागि हटाओ त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ या भाषणभन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी 100 ग्रुपका 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना 7.5 महिना भइसक्यो सरकारले नगरेको काम पछि चाहिँ अलिकति मलाई अचानक पनि लाग्थ्यो यही बिबी पौडेलजी हुनुहुन्छ इन्स्पेक्टर साहेब उहाँलाई पनि भन्न चाहन्छु हामीले चाहिँ नियम अनुशासन कानुनमा बस भनेर भन्छ तर मलाई चाहिँ कुर्दाखेरि त्यो नियम अनुशासन कानुन खै त होइन मैले के कसरी कुर्दा थिएँ मैले के सुन चोरेको हो मैले त बरु 7.5 महिनादेखि यही बसेको पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु जगादेखि लिएर यहाँसम्म हाम्रो टोलीहरू विमल दाहरू चाहिँ पानी पार्दै हिँडेको मान्छे हो कहिले कसैलाई कुटेछु आज कुटेको छ यो हात गएको छ मेरो होइन सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो आज म यहाँ चुप्पा लगाएर बसेको छु त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ मैले केही गरेको थिएन गुटले हिर्कायो यार यहाँ हामी सत्यको लागि बोल्दाखेरि पीडा खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिलाई चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने प्रधानमन्त्री चाहिँ 4 चोटि हुन नपाउने अनि कुलमान चाहिँ 2 चोटि हुन नपाउने आज समग्र नेपालीलाई पनि भन्नलाई चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि गोविन्द केसी कुलमा जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ त्यो मिटिङ त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ हामी चुनावमा मात्र होइन कि साँच्चीको फिल्डमा आएर गर्नुपर्छ आज म पढ्दैछु 4.5 वर्षदेखि भइसक्यो चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस् यो फिल्डमा आएर खटिराखेको छु कसैको एक पैसा लिएर खटेको छुइनँ यहाँ भोलिन्टियर गरेर खटिरहेको छु भोलिन्टियरको साथ खटिराखेको छु र यो नै भन्नलाई चाहन्छु हाम्रो यो आन्दोलन अब जारी रहन्छ निरन्तर गर्ने हामी अब कोरोनाको यत्तिकै छ कोभिड पनि आन्दोलन भयो तर यसरी नै हामी संयम रूपमा राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगाउँ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डाएर हुन्छ कि जसरी मैले यो मास्क बनाएर छु पिसफुल प्रोटेस्ट वी वान्ट कुलमान ब्याक हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर यो मास्कहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है अब भाषण धेरै दिनलाई आउँदैन स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर यति भन्दै विदाई पनि हुन चाहन्छु हस् धन्यवाद आज हामी डाक्टर गोविन्द केसीको सत्याग्रह आन्दोलनको 20 दिनमा पुगेका छौँ डाक्टर गोविन्द केसीले 1900 पटक
पूरा गर्न सकेको छैन डाक्टर गोविन्द केसी भनेको यस्तो मान्छे यहाँहरुलाई मैले स्पष्ट पार्नु पर्दैन सबैलाई अवगत नै कुरा छ डाक्टर गोविन्द केसी कसको लागि लडिराख्नु भएको छ म एउटा पिछडिएको क्षेत्र सुदूरपश्चिमको बासिन्दा भएको हुनाले पनि मलाई त्यो पीडा छ कि जुन जुम्ला मुगु सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लाहरुका चाहिँ उत्कृष्ट विद्यार्थीहरुले भोग्नु परेको पीडा छ राम्रो मेडिकल कलेजहरु छैन मेडिकल कलेजहरु पढ्नलाई काठमाडौँतिर छिर्दै विभिन्न सहरी इलाकाहरु छिर्दै भने त्यहाँ आफ्नो पुर्ख्यौली सबै सम्पत्ति बेचेर एक करोड भएर पनि मेडिकल पढ्न नपाइरहेका विद्यार्थीहरु पनि छन् ती विद्यार्थीहरुले निशुल्क रूपमा मेडिकल शिक्षा हासिल गर्नुपर्छ भनेर लडिरहनु भएका डाक्टर गोविन्द केसीलाई चाहिँ यहाँ घाटीमा समातेर प्रहरीले दमन गर्न खोज्दै दुईटीआईको सरकार भन्दैमा जनतामाथि दमन गर्न पाइँदैन प्रधानमन्त्रीज्यू तपाईँलाई म यही माइतीघर मण्डलबाट चेतावनी दिन चाहन्छु यसरी दमन कति दिनसम्म गर्नुहुन्छ तपाईँले यो दमन तपाईँको पनि दिन टिक्दैन यो दमन यसरी गर्दै जाने हो भने यदि नेपाली जनताहरू एकजुट भएर सडकमा उत्रिने हो भने नेपालमा राणा शासन टिक्न सकेन राजा टिक्न सकेन भने तपाईँको कम्युनिस्ट सरकार के हो र तपाईँको कम्युनिस्ट सरकार पनि हाम्रो अगाडि झुक्नुपर्छ नेपाल एउटा इतिहासको बोकेको देश हो अहिलेसम्म कसैको गुलामी नगरेको नेपाललाई तपाईँले तनासा बनाएर यहाँ जनतालाई गुलामी गर्न लाउने यो लकडाउन लकडाउन छ विश्वमा चाहिँ कोभिड-19 महामारी फैलिरहेको अवस्थामा छ यस्तो अवस्थामा अर्बौँको हात बाँड्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले 3 करोड जनतालाई चाहिँ अर्बौँको हात बाँड्नुभयो 3 करोड नेपाली जनतामा 1 अर्ब कमसे कम 5-7 जना मान्छेहरू होला नि ती मान्छेहरूलाई राहत बाँड्दाखेरि 10 किलो चामल र 1 किलो नुन चाहिँ उहाँले राहतमा उपलब्ध गराउनु भयो खै त त्यो राहत वितरणको हिसाब किताब प्रधानमन्त्रीज्यू तपाईँ भ्रष्टाचार गर्नुमा मात्रै लिप्त हुनुहोस् जनता अब सचेत भइसकेका छन् तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न तपाईँले यसै गरी अगाडि बढ्ने हो भने तपाईँको सरकारको अवधि एकदमै छोटो रहनेछ तपाईँले चाहिँ यो तरिकाले अगाडि नबढ्नुहोस् हाम्रो कुलमान घिसिङज्यूमा के कमी छ कुलमान घिसिङलाई तुरन्त चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ हस् त म यति भन्दै आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद जय राष्ट्रमा एउटै नारा हो डाक्टर गोविन्द केसीका मागहरू पुरा गर कुलमान घिसिङलाई पुनर्नियुक्ति गर हामी यहाँ जति पनि भेला भएका छौँ हाम्रो एउटै नाराले भेला भएका छौँ र हामी आज संयुक्त कार्यक्रम सबैको एउटै कार्यक्रम हो यो त्यो भन्ने आज कसैको पनि छैन र तपाईँहरू जति पनि यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ हामी एउटै मुद्दा र एउटै धरातलमा एउटै हाम्रो नारा छ कि डाक्टर गोविन्द केसी र कुलमान घिसिङ र अब केही दिन पछाडि फेरि हाम्रो नारा फेरिएला कि नफेरिएला त्यो पनि हामी हेरिरहेका छौँ र आज विशेष गरी म यहाँनिर आउन पनि सकिरहेको थिइनँ तर पनि म समयका बावजुद पनि आएकी छु र अब हामीले शान्तिपूर्ण आन्दोलन गर्न पाउने कि नपाउने सरकार मेरो प्रश्न हामी निषेधित क्षेत्रभन्दा बाहिर कहिले पनि गएर आन्दोलन हामी कहिले पनि गरेनौँ हामीले यही माइतीघर मण्डलमा 1000वटाभन्दा बढी कार्यक्रम कति वर्षबाट गर्दै आएका छौँ तर अहिले यो पछिल्लो समयमा हामीलाई अलिकति मन नपरेको कुरा यो हो कि हामी गल्लीबाट हिँडेर आउँदा पनि हामीलाई धरकपट भएर अलिकति अराजक तरिकाले हामीलाई हिरासतमा लगियो त्यो पनि हामीले बिर्सिसकेका छौँ बुटी मागेदेखि डराउँछौँ यदि सरकारले यस्तै गरेर गोविन्द केसीका माग र कुलमान घिसिङ जस्ता एउटा 3 करोड नेपालीका हिरोलाई यसै गरी फाल्दै जान्छ भनेदेखि हामी अब मैदानमा उत्रिन्छौँ हामी उत्रिन्छौँ र हामी यसरी उत्रिँदैनौँ हामी बिस्तारै मुसा जस्तो भएर उफ्रिँदैनौँ हामी बाघ जस्ता सिंह जस्ता भएर उफ्रिनेछौँ र निक्लिनेछौँ हरेक घरबाट एकजना होइन हरेक घरबाट बच्चादेखि लिएर बुढादेखि लिएर वृद्धदेखि लिएर सबै गएर सिंह दरबारको गेटमा हामी धरना बस्नेछौँ सरकारले यदि गोविन्द केसीका माग र कुलमान घिसिङलाई फेरि पनि पुनर्नियुक्त गरेन भनेदेखि हामी कोही पनि बस्नेवाला छैनौँ यसै गरेर यो याद रहोस् कहिले पनि सरकारको विरुद्ध बोलेकी छैन मैले अब बोल्ने छु केही समयमा हेर्दैछु 14 वर्षदेखि सेवा गर्दै आएकी छु माइकको अगाडि र क्यामेराको अगाडि भर्खरै देखा परेकी हुँ म त्यसकारण म सम्पूर्ण देशप्रेमी र राष्ट्रप्रेमी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू माइतीघर मण्डलमा आउनु
भएको छ डरले कोही पनि आउनु भएको छैन यो म चाहिँ लेखेर दिन्छु हाम्रो ज्यानको परवाह नगरी आउनु भएको छ र यसै गरी सम्पूर्णले साथ दिनु होला र मेरो त तपाईहरु सम्पूर्णलाई साथै छ म कुनै पार्टीमा छैन यो कुरा याद रहोस् कुनै संघ संस्थामा छैन यो कुरा याद रहोस् एक्लो मान्छे एक्लो खुट्टाले उभिएर आफ्नो एउटा पहिचान बनाएको छु यो पहिचान खोउन पनि चाहदिन र मलाई कसैले पार्टीको भनेर भन्दै रहछन् कसैले यो संस्थाको त्यो संस्थाको मुना कहिले पनि संस्थाको छैन एक्लो छ एक्लो युद्ध लडेर यहाँ आएको मान्छे हो सम्पूर्णले मलाई साथ सपोर्ट गर्नुहुन्छ माया गर्नुहुन्छ सम्पूर्णलाई मेरो हार्दिक नमन छ भन्दै म अलिकति गलाले पनि साथ दिएको कारणले म यहाँ नै एउटा बिदा हुन चाहन्छु सम्पूर्णलाई धन्यवाद भन्दै हस्त नमस्कार दुई शब्द राष्ट्रको लागि देशको लागि हुन त देश र राष्ट्रको लागि बोल्न सक्ने योग्य भएको व्यक्ति त होइन म त्यही पनि हामीलाई मलाई र मेरो कर्मलाई एउटा सम्मानस्वरूपी ठाउँमा बोलाइदिनु भयो धेरै धेरै खुसी लागेको छ जसरी पब्लिक गुप्ताले भन्यो नि सडकमा खाना ढोकाहरूलाई खाना खुवाइरहने हामी होइन हामी अहिले पनि खाना बनाएर सडकमा जानको लागि तयारी गरेर आएको नियमित हामी गर्छौँ सडकमा भोकाहरूको संख्या धेरै छ तर गोविन्द केसी डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि बलात्कारीहरूलाई फाँसी दिनैपर्छ भन्ने आवाजहरू आइरहँदाखेरि कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली र पुनर्नियुक्ति गर्नुपर्छ भन्ने 3 करोड नेपालीको माग भइरहँदाखेरि म यो ठाउँबाट त्यो सबै कुराको समर्थन साँच्चीकै मनदेखि नै समर्थन गर्दै सडकमा रहेका बेवारिसे बेसहारा जो भोका छन् जो खान पाएका छैनन् हजारौँको संख्यामा छन् पब्लो र मलाई अनि अरू सडकमा बसेर खाना बाँड्नुहुने धेरैजना व्यक्तिहरूलाई थाहा होला उहाँहरूको लागि पनि कसैले आवाज उठाइदियोस् यसै गरी माइती गठबन्धनबाट महिमो भन्ने अभियन्ताहरूले उहाँहरूको कुरा गोविन्द केसी कोही व्यक्तिका होइनन् राष्ट्रका हुन् फुलमान घेसी कोही व्यक्तिका होइनन् साँच्चीकै राष्ट्रका हुन् बलात्कारीलाई फाँसी हुनुपर्छ आज ठुलो टोलमा बलात् साना साना चेली छोरीहरू हाम्रा दिदीबहिनीहरू असुरक्षित छन् त्यसको सुरक्षा हुनुपर्छ र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग 3 करोड नेपालीको कोही व्यक्तिको होइन त्यही भएर आज यो छोटो समयमा छोटो कुराहरू गर्न यो ठाउँमा उभिनु पाउनु नै मेरो लागि धेरै ठुलो भाग्यको कुरा हो र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको प्रतिनिधित्व गर्दै म हाम्रो पवित्र लामा हाम्रो सपना छोरो हामी यहाँ छौँ उभिएका छौँ सबैजना मिडियाले साथ दिनुभएको छ र ती व्यवहारिकहरूको लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र डाक्टर गोविन्द केसीको माग साँच्चै पुरा हुनुपर्छ र जसरी देखिएको छ पछिल्लो पटक होइन यो मेरो अभियान हो यो हाम्रो अभियान हो यो मैले गरेको हो त्यसले गरेको हो म मात्रै हो बाली मेरो लागि मात्रै बस्दिनुपर्छ मान्छे मेरो लागि मात्रै आइदिनुपर्छ सेक्युरिटी मेरो लागि मात्रै अघि पछि हुनुपर्छ अरू कोही पनि होइनन् भन्ने त्यो खालको सोचाइ चाहिँ नि अब हामी सबै अभियन्ताबाट पर हुनुपर्छ त्यो आधारले म अन्तिममा यति मात्रै भन्न चाहन्छु देश यदि साँच्चीकै बनाउने हो भनेदेखि जनतालाई साँच्चीकै एउटा समृद्धि दिने हो भनेदेखि देशलाई माथि लैजाने हो भनेदेखि म सानो भोइ मान्छे जिन्दगी बिगारेर फेरि पनि बामे सर्दै जिन्दगी बाँचिरहेको व्यक्ति र अरूलाई पनि जिन्दगी नबिगाएर है भनेर हिँडिरहेको एकजना सानो भोइ मान्छेले भन्नुपर्दाखेरि यति भन्न चाहन्छु अन्तिममा म होइन हामी भनौँ एक अर्काको सहयोगी भनौँ म होइन अब हामी भन्नुपर्ने बेला आएको छ क्या मेरो होइन हाम्रो हो मैले होइन हामीले हो यो चाहिँ सबैजना हुनुपर्छ त्यही आएर भोलिका दिनमा माथि भएका नेताहरूले पनि यी तर गोविन्द केसीको माग पुरा हुनुपर्छ कुलमान घिसिङ चाहिन्छ बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने अभियन्ताहरू तल सडकमा आइरहेका छन् गराइरहेका छन् यी छुट्टा छुट्टै हिसाबमा आउँदो रहेछन् भनेर माथिबाट एउटा दबाब हुन सक्नुपर्छ अथवा एउटा दबाब दिन सक्लान् होइन त्यही भएर चाहिँ यस्तो कुराहरूलाई पनि हामी एक भएर अगाडि बढ्न सक्यौँ भनेदेखि साँच्चीकै हामीले बोलेको आवाज ठाउँमा पुग्न सक्छ र त्यो पुर्याउनु पनि पर्छ भनेर भन्न चाहे धेरै धेरै धन्यवाद दमन गरेको देख्दाखेरि अस्ति बब्लु गुप्ताको केसमा बब्लु गुप्ता बाटोमा हिँडिरहेको अवस्थामा दमन भएको छ यो मानव अधिकारले अधिकार कर्मीहरूले पनि हेर्न जरुरत देखिन्छ र म यति मात्र भन्न चाहन्छु म धेरै बोल्न त आउँदैन म भाषण गरिरहेको मान्छे पनि होइन र डाक्टर गोविन्द केसी र कुमानको लागि म भोलि यो सडकमा मर्नु पर्नु तयार छु धन्यवाद दिदीबहिनीहरू व्यवसाय बुद्धिजीवी भट्टाचार सम्पूर्ण
सुरक्षा कर्मी साथीहरूलाई म आह्वान गर्न चाहन्छु। यो त आज हामी सबैले संयुक्त रूपमा कार्यक्रम गरेको, हाम्रो ज्ञानेन्द्रजीले चाहिँ युनियन पार्कबाट एउटा ऱ्यालीले पनि म लगायत हाम्रो साथीहरूले चाहिँ त यी बल आफ ऱ्यालीमा ल्याउने भनेको थियो, उहाँलाई त छुनेर राखिदियो। हाम्रो लोकतन्त्र त्यही हो।